नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै समसामयिक चासो र सरकारको विषयमा कुराकानी गर्दै छौं। आज राष्ट्रिय धान दिवस, सरकारले हरेक वर्ष असार 15 राष्ट्रिय धान दिवसका रूपमा मनाउँदै आएको छ र राष्ट्रिय धान दिवसका सन्दर्भमा सरकारले यस वर्षको नारा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि तय गरेको छ। अत्यन्तै आकर्षक मानिएको यो नारालाई सिद्ध गर्नका लागि भने चौतर्फी चुनौती छन्। एकातर्फ कोरोनाको कहरमा देश रुमलिएको छ र किसानहरू प्रताडित छन् भने अर्कोतर्फ भर्खरै नेपाल प्रवेश गरेको सलह र यसले कृषि बाली नालीमा पार्ने असरले नेपाली किसानहरू इन्तु न चिन्तु परेका छन्। यस्तो अवस्थामा सरकारले तय गरेको यो नारा धान उत्पादन र समग्र कृषि क्षेत्रका प्रभावहरूका बारेमा पनि आज हामी चर्चा गर्दैछौँ। अर्कोतर्फ प्रदेश 5 सरकारले रूपन्देही जिल्लामा पनि आज राष्ट्रिय धान दिवसको अवसरमा रोपाईँको तयारी गरेको छ। सरकारी प्रयोजनमा प्रचारका लागि गरिने यस्ता खालका रोपाईँहरू कत्तिका प्रभावकारी हुन सक्छन् यो प्रसङ्गलाई पनि आज हामी जोड्दैछौँ। यी समग्र कुराकानीका लागि आज हामीले निम्ताएका छौँ संवादका लागि रूपन्देहीको पक्लिहवा कृषि क्याम्पसका उप प्राध्यापक एवं कृषि क्षेत्रका एकजना विज्ञ युवा मुक्ति पौडेल यति बेला हामीसँग हुनुहुन्छ। मुक्तिजी, स्वागत छ यहाँलाई बुद्ध टेलिभिजनको कार्यक्रममा। धन्यवाद। धन्यवाद दाजु, आरामै हुनुहुन्छ? हजुर, ठिक छ। अब मैले यस अगाडि पनि भने, नेपालले केही वर्ष अगाडि चाहिँ खास गरी टुरिज्मलाई चाहिँ नेपालको भविष्यसँग, आर्थिक समृद्धिसँग जोडेर प्रचार प्रसार गरेको थियो। कोरोना पछाडि चाहिँ अब नेपालको एकमात्र विकल्प कृषि भनेर प्रचार गरिएको छ र अहिले भर्खरै तिनै तहका सरकारले ल्याएका नीति कार्यक्रम र बजेटमा पनि कृषिलाई फोकस गरिएको छ। तर अहिलेको यो परिस्थितिमा सरकारले धान दिवस, राष्ट्रिय धान दिवस मनाइरहँदा कस्तो खालको मनोदशामा छन् नेपाली कृषकहरू, यहाँबाट सुरु गरौँ। सर्वप्रथम त असार 15 गते आज 17 धान दिवसको अवसरमा सम्पूर्ण कृषक वर्ग तथा सम्पूर्ण आमा बुवा या कृषक दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो 17 धान दिवसको नारा 2077 साल असार 15 गते हामीले मनाइरहँदाखेरिमा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ आज हामीले धान दिवस नै मनाइरहेका छौँ। किनकि धानको आफैमा एक महत्त्वपूर्ण बाली पनि हो र नेपालको कुल ग्रास्त उत्पादनमा यसले 7-8% कन्ट्रिब्युट गरेका कारणले गर्दाखेरि पनि धानको यति धेरै महत्त्व छ भन्ने कुरा हामीले बुझिन्छ र कुल ग्रास्त उत्पादनमा यसले 7-8% योगदान पुर्याउँछ भने कृषिमा मात्रै यसले 20% भन्दाखेरि कन्ट्रिब्युट गर्छ। त्यसरी कुल खाद्यान्न बालीमा, जस्तो हाम्रो तेलन दलन खाद्यान्न बाली हुन्छ, खाद्यान्न बालीमा धानले मात्र 55% तपाईँको चाहिँ योगदान पुर्याउँछ। यसबाट पनि हामीले के बुझिन्छ भने नेपालको कन्टेक्स्टमा धानको चाहिँ अत्यन्तै महत्त्व छ। तसर्थ के छ भन्दाखेरिमा धान आज चाहिँ माना रोपेर मुरी फलाउने दिन भनेर पनि भनिन्छ र धानको तपाईँको यो कुल ग्रास्त उत्पादन राष्ट्रिय कुरामा मात्र नभएर हाम्रो संस्कृतिसँग, हाम्रो जीवन पद्धतिसँग, हाम्रा चाडबाडसँग पनि यसको चाहिँ आफैमा ठुलो महत्त्व छ र वास्तुशास्त्रको हिसाबले पनि आज असार 15 कसरी लिइन्छ भने अब लामो दिनको अन्त भएर अब चाहिँ दिनहरू छोटो छोटो हुँदै जाने, अब चाहिँ रातहरू लामो हुँदै जाने भन्ने तरिकाले पनि एउटा यो धार्मिक चलन छ, धार्मिक परम्परा छ र हाम्रा चेलीबेटीहरूले पनि दुःखको बेलामा आफ्नो बह पोख्ने यी सबै कुराको कारणले गर्दाखेरिमा असार 15 आफूमा एकदमै छुट्टै महत्त्व छ र साथसाथै कोरोना पछि नेपालमा कस्तो असर पर्ला, कृषि अर्थ कृषिमा नेपालमा कस्तो असर पर्ला भनेर भन्दै गर्दाखेरिमा नेपालमा मात्र नभएर एफएले गरेको एउटा एस्टिमेटमा के छ भन्दाखेरिमा कोरोनाले गर्दा 20% भन्दा धेरै कृषिजन्य जुन उत्पादनहरू भइरहेका छन् त्यसलाई चाहिँ नेगेटिभली इम्प्याक्ट पार्छ, उत्पादन कम हुन्छ 20%सम्म छ भनेर भनेको छ भने अब 65% भन्दा धेरै जनताहरूलाई चाहिँ तपाईँ कोरोनाले चाहिँ डाइरेक्टली नेगेटिभ इम्प्याक्ट पार्छ र खाद्य असुरक्षा ल्याउ निम्त्याउँछ भनेर चाहिँ एक प्रकारको प्रक्षेपण तपाईँको कोरोनाले गरेको छ। दोस्रो कुरा, कोरोनाले गर्दा तपाईँ एउटा सप्लाई चेन ब्रेक हुने जस्तो तपाईँ हामीले हाम्रो म्याक्सिमम नेपालको समस्या के हो भन्दा हामीले जति पनि चिजहरू छन् ती बाहिरबाट मात्र हामीले नेपालमा लिएर आएका छ, आयात गर्छौँ, बाहिरबाट नेपाल भित्राउँछौँ। तसर्थ इन्डियामा पनि इन्डिया, जापान जुन जुन देशहरूबाट हामीले सामानहरू भित्र नेपालभित्र ल्याउँछौँ
ती देशहरूमा पनि खाद्यान्नको सङ्कट या खाद्यान्न कम भएका कारणले गर्दाखेरि एउटा कोरोनाको सङ्कट, जस्तो इन्डियामा विट हार्भेस्ट गर्न पाइएन, गहुँ चाहिँ हामीले चाहिँ यो जुन चैत वैशाखमा गहुँ जुन हार्भेस्ट गर्नुपर्ने थियो त्यो गहुँ हार्भेस्ट गर्न नपाएका कारणले गर्दा गहुँको उत्पादनमा कमी हुने भनेर भनियो, जस्तो धान पनि भएको समयमा बिउ चाहिँ उपलब्ध हुन नसक्ने, समयमा मल पनि उपलब्ध हुन नसक्ने, यो नेपालको त्यो नेपालको पनि एउटा रियालिटी हो। त्यस्तै रियालिटी तपाईँ के छ भन्दाखेरिमा इन्डियामा पनि छ, र जति पनि देशहरूबाट हामीले यी कुराहरू ल्याउँछ, सिड फर्टिलाइजर हामीले लिएर आउँछौँ, ती देशहरूमा पनि यो समस्याहरू छ। त जुन देशमा आफैमा यो समस्या छ त्यो देशले आफ्ना नागरिकलाई नपुर्याइकन, आफ्ना कृषकलाई नपुर्याइकन नेपाललाई देला भनेर हामीले सोच्नु पनि हुँदैन। तसर्थ एउटा बिउदेखिबाट लिएर मलखादेखिबाट लिएर जति पनि हाम्रा कृषिका उपजहरू छन् ती उपजहरू बाहिरबाट आउने उपजहरूमा पनि हामीमा एउटा समस्या देखिन्छ। दोस्रो कुरा, तेस्रो कुरा के छ भन्दाखेरिमा टेक्निकल एक्सपर्टिजका कुराहरू पनि तपाईँको चाहिँ कोरोनाले गर्दाखेरि एउटा सामाजिक डिस्टेन्स मेन्टेन गर्ने, अफिसहरू बन्द गर्ने, या तपाईँको चाहिँ किसानहरूलाई चाहिँ आफ्ना पिर मर्काहरू जसरी तपाईँ कृषि ज्ञान केन्द्रमा या तपाईँ कृषिका विज्ञहरूसँग पुर्याउनु थिए, पहिला पहिला कृषिका विज्ञहरू कृषिका अधिकृतहरू फिल्ड फिल्डमा जान्थे, त्यही फिल्डमा जाने कृषकहरू पनि एउटा चाहिँ जान नपाउने पनि अर्को पनि एउटा चाहिँ यो समस्या छ। अर्को कुरा, जस्तो कृषि लोनबाटै पनि तपाईँ हामीले कतिपय ठाउँहरूमा के छन् कि जब असार 15 सुरु हुन्छ, धान रोप्ने बेला हुन्छ, लोनहरूका कुराहरू हुन्छन्, इन्सुरेन्सका कुराहरू हुन्छन्, यी सम्पूर्ण फ्याक्टरहरूमा तपाईँ के यो कोरोनाले तपाईँको नेपालमा नेगेटिभ इम्प्याक्ट पार्छ। साथसाथै अर्को भुल्न नहुने कुरा के हो भन्दा कोरोनाले जति हाम्रो कृषि क्षेत्रमा नेगेटिभ इम्प्याक्ट पार्छ त्यसरी नै यसले पोजिटिभ इम्प्याक्ट पनि पार्छ। जसरी एउटा प्रक्षेपण नेपालमा के पनि गरिएको छ भन्दा 30-40 लाख युवासम्म नेपालमा चाहिँ भित्रिने एउटा प्रक्षेपण गरिएको छ। यी ती सम्पूर्ण युवाहरूलाई हामीले कृषि क्षेत्रमा हामीले चाहिँ एङ्गेज गराउन सक्यौँ भने नेपालको कृषि क्षेत्रबाट नै कृषि मार्फत नै तपाईँको कायापलट हुन्छ भन्ने कुरामा दुई मत चाहिँ छैन। अब जस्तो यहाँले चर्चा गरे जस्तो नेपालमा जब जब किसानहरूलाई बाली नाली चाहिने लगाउने बेला हुन्छ त्यति बेला चाहिँ मल बिउका कुराहरूमा चाहिँ निकै ठुलो सङ्कटहरू आउँछ, यो लामो समयदेखिको कुरा छ। अब अहिले पनि असार लगाइसके पछाडि किसानहरूले चाहिने सिँचाइका कुरा मलका कुराहरूमा चाहिँ धेरै ठाउँमा धाउनु पर्ने परिस्थिति चाहिँ छ। यो खालको अन्त्यका लागि जस्तो मल बिउकै सहज व्यवस्थापनका लागि चाहिँ के हामी कहाँ त्यो लगानीको अभाव हो, रिसर्चको अभाव हो, अथवा सोचको अभाव हो, अथवा चाहिँ नि पूर्वाधारका कारणले हामीले यी समस्याहरू वर्षेनी रिपिटेडली हामीले भोग्छौँ, यसको मुख्य जड चाहिँ के हो? मुख्य जड समग्रमा हेर्नुपर्दा नेपालको कृषिको बजेट नै तपाईँले हेर्नु भने 2-3% बिचमा छ, ल 2.6-7% हाराहारीमा तपाईँको चाहिँ नेपालको कृषि बजेट छ। यो बजेटले नेपालको कृषि क्षेत्रलाई त्यति धेरै विकास गरिहालौँला, रिसर्च गरिहालौँला, अनुसन्धान गरिहालौँला भन्ने स्थितिमा नेपालको बजेट नै छैन एउटा कुरा। दोस्रो कुरा, अहिलेको बजेटले नेपालका कृषि क्षेत्रका कर्मचारीहरूलाई तलब भत्ता सुविधाको लागि मात्र पुग्ने बजेट छ, यसले नेपालमा त्यति धेरै तपाईँको विकास गरिहालौँला भन्ने चाहिँ छैन। यो कुरा तपाईँ के हो भने जबसम्म कृषिमा बजेट धेरै ल्याउनु छ आउँदैन तबसम्म तपाईँ यो मैले मात्र नभएर स्वयं कृषि मन्त्रीले नै तपाईँको बजेट आउँदाको दिनमा एउटा आक्रोश पोखेको या एक प्रकारको रोष चाहिँ अर्थमन्त्रीसँग पोखेको कुरा हामीले सार्वजनिक मिडियाबाट नै हामीले सुनेका छौँ। दोस्रो कुरा के भन्दा कृषिमा केही पनि भनौँ भनिन्छ भने जब तपाईँको एउटा सिड मात्रै बिउ मात्रै राम्रो भयो भने मात्र पनि त्यसले 20-45% त्यसले उत्पादकत्व राम्रो ल्याउँछ भनेर भनिन्छ। तर नेपालमा जुन नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल छ त्यसले उत्पादन गरेका बिउहरूमा पनि तपाईँको नेपालमा केही समस्याहरू छन्। यद्यपि उसले अत्यन्तै राम्रो काम गरेको छ, बिउ उत्पादन गर्ने क्षेत्रमा निकै राम्रो काम गरेको छ, जस्तो मकैमा तपाईँको चाहिँ बिउमा समस्या देखिएको छ, धानमा तपाईँको चितौनमा तपाईँ बिउको समस्या देखिएको छ, र नेपालका बिउहरूले जति उत्पादन दिन्छन् भारतबाट आउने जुन हाइब्रिड बिउहरू छन् ती हाइब्रिड बिउहरूले अत्यन्तै धेरै उत्पादन दिन्छन्, र ती बिउहरू पनि तपाईँ यो कोरोनाले गर्दाखेरिमा एउटा टाइमली एभाइलेबल नभएका कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ एउटा अर्को समस्या देखिन्छ। फार्मरसँग तपाईँको चाहिँ बिउ नपुग्ने कारणले गर्दाखेरि पनि एउटा चाहिँ अर्को समस्या देखिन्छ भने जस्तो मलका कुराहरू पनि तपाईँले हेर्नु हो भने मलले पनि तपाईँको चाहिँ टाइमली एभाइलेबल तपाईँ नहुने, किसानहरूसँग तपाईँ मल नपुग्ने कारणले गर्दाखेरि पनि अर्को समस्या देखिएको छ। तेस्रो समस्या के पनि हो भन्दा नेपालमा अहिले पनि के एस्टिमेट गरिएको छ भन्दाखेरिमा लगभग 11 लाख हेक्टर जग्गा तपाईँको चाहिँ बाँझो छ, जस सरकारी तथ्याङ्कले 11 लाख भन्छ, लगभग यसरी हेर्ने भने 15 लाख जति जग्गा चाहिँ तपाईँको चाहिँ टोटल्ली बाँझो छ, ती बाँझो खेतहरूमा हामीले चाहिँ उत्पादन गर्न सकेका छैनौँ। ती कारणले गर्दाखेरि पनि जति उत्पादकत्व हामीले लिनुपर्ने थियो ती उत्पादकत्व लिन सकेका छैनौँ। दोस्रो कुरा, तेस्रो कुरा, चौथो कुरा, सिँचाइको लागि चाहिने हामीमा एउटा इरिगेसन पनि हो, सिँचाइ पनि हो,
सिँचाइका पनि हाम्रा तपाईँको समस्याहरू छन्। यद्यपि गभर्मेन्टले 50% भन्दा धेरै जग्गामा हामीले सिँचाइको सुविधा पुर्याएका छौँ भनेर भन्छौँ भन्छ, तर चाहिँ ल्यान्डमा तपाईँको हेर्दाखेरिमा 20% भन्दा त्यति धेरै ल्यान्डमा चाहिँ तपाईँको सिँचाइको सुविधा पुगेको चाहिँ हामीले देखिँदैन। हामीले अर्घाखाँचीका गुल्मीका पाल्पाका जति पनि तपाईँको पाहाडहरूमा हामीले खेती गर्छौँ ती खेतीहरू प्रायः हामीले सिँचाइ बिना नै तपाईँ गर्ने गरेको हामीसँग तपाईँको चाहिँ जमिनी तत्तै छ। तसर्थ के नि जबसम्म हामीले बिउ मल सिँचाइ या अब अर्को तपाईँको अहिले धानको कुरा भएका कारणले गर्दा त्यति धेरै नजाउँ, तर प्रोटेक्टेड हाउस इन्फ्रास्ट्रक्चर जबसम्म हुन सक्दैन, जस्तो हामीले तरकारी खेतीका लागि जबसम्म प्रोटेक्टेड हाउस एउटा नेटभित्र तपाईँले हामीले उत्पादन गर्न सक्दैनौँ तबसम्म नेपाललाई तपाईँको सेल्फ सफिसियन्ट बनाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। यिनै तपाईँको के हुँदा यी तिन चारवटा कुराहरू, एउटा सिड, एउटा बिउ टाइमली एभाइलेबल गराइदिनु पऱ्यो र प्रत्येक कृषकको हातमा बिउ पुग्नु पऱ्यो, त्यो पनि अथेन्टिक बिउ पुग्नु पऱ्यो, जेनेर जो हाम्रो बिहारबाट आउने उत्तर प्रदेशबाट आउने ती अनअथेन्टिक अनइलिगल बिउहरूमा नभएर नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल जुन कृषिमा तपाईँको अनुसन्धान गर्ने संस्था हो त्यसले प्रत्येक किसानसम्म पुर्याउने यस्तो वातावरण तयार गर्नु पऱ्यो कि कृषि विभागसँग मिलेर यस्तो वातावरण तयार गर्नु पऱ्यो कि प्रत्येक किसानले हाइब्रिड बिउ आफ्नो हातमा पाओस्, टाइमली पाओस्, बेलैमा पाओस् र तपाईँको के भने कृषि कम्पनी लिमिटेडहरूले तपाईँको चाहिँ फर्टिलाइजर ग्यारेन्टी र तपाईँको गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर निर्माण गर्नका लागि इन्डियामा के भने 90% 100%सम्म अनुदान दिन्छ, नेपालमा त्यति धेरै अनुदान दिन्न, त्यसरी अनुदान दिएर तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरहरू तपाईँको दिन सकियो भने नेपाललाई कृषि क्षेत्रमा जसरी इन्डियाले 1967 कृषिमा चाहिँ तपाईँको एउटा क्रान्ति गरेको थियो, कृषि क्रान्ति गरेको थियो, त्यो कृषि क्रान्ति चाहिँ नेपालमा पनि गर्न सकिन्छ। अब अहिले चाहिँ असार पन्ध्रमा चाहिँ हामीले एक खालले भन्ने हो भनेदेखि सरकारले औपचारिक रूपमा धान दिवस मनाउने, किसानको खेतमा चाहिँ हिलो टेक्ने ढङ्गको जुन एउटा परम्परा छ त्यो आज पनि गरिँदैछ, त्यो यसो हेर्दाखेरि एक खालको नाटकीय चाहिने सेसन जस्तो पनि देखिन्छ। फेरि पनि यो दिन, आजको दिन किसानहरूका लागि चाहिँ एउटा पर्व पनि हो, उनीहरूलाई हौसला प्रदान गर्ने, ऊर्जा प्रदान गर्ने दिन पनि हो। यस्तो दिनमा किसानहरूलाई अझ बढी आफ्नो पेसाप्रति, कृषि कर्मप्रति उत्प्रेरणा जगाउनका लागि चाहिँ राज्यले के गर्नुपर्छ? राज्यको कुराहरू जस्तो म तपाईँलाई भनिसकेँ, एउटा जस्तो कोरोनासँग हाम्रो राज्य चाहिँ जुटिरहँदाखेरिमा कृषिको फ्रन्ट लाइनमा काम गर्ने सेनाहरू, त्यसपछि तपाईँ स्वास्थ्य कर्मचारीहरूलाई एक प्रकारको सम्मान पनि दियो, त्यो जरुरी पनि छ, सम्मान दिनु पनि पर्छ। जस्तो कृषि कर्ममा लाग्ने किसानहरू, जो कृषकहरूले यो तिन चार महिनाको लकडाउनको बिचमा पनि सम्पूर्ण पपुलेसनलाई चाहिँ सम्पूर्ण जनसङ्ख्यालाई चाहिँ खाना त पुऱ्यायो नि, नेपालको कृषकले त्यो खाना पुऱ्यायो, तर के भने कृषकको जुन कन्ट्रिब्युसन छ तिन चार महिनासम्म घर बसेर यो 2.5-3 करोड तपाईँको चाहिँ पपुलेसनलाई जुन खाना 3 करोड पपुलेसनलाई जुन खाना पुर्याएको छ, तपाईँ बसी बसी खाना पुऱ्याएको छ, त्यो किसानको कन्ट्रिब्युसनलाई राज्यले देखेन। तसर्थ जस्तो पत्रकारको कन्ट्रिब्युसनलाई तपाईँको राज्यले देखेन। जबसम्म के भने यस्तो जो फ्रन्ट लाइनमा बसेर काम गरेका यी कृषकहरूलाई तपाईँको राज्यले तपाईँको चाहिँ एउटा देख्दैन, एउटा राम्रो नजरले हेर्दैन, तबसम्म तपाईँको चाहिँ किसानले फिल्डमा बसेर काम गर्न सक्छन् या त सम्मानको भावनाले आफूलाई हेर्न सक्छन् जस्तो मलाई लाग्दैन। तसर्थ सबैभन्दा पहिलो कुरा के हो भने गभर्मेन्टले हेर्ने, किसानलाई हेर्ने व्यवहार एउटा सम्माननीय हुनुपर्छ। यो असार पन्ध्र गतेमा मात्र गएर तपाईँको एउटा फेन्सी नारा दिएर किसानहरूलाई एक दिन तपाईँको मन्त्रीहरू गएर धान रोपे जस्तो गरेर होइन, त्यसरी किसानको आत्मा स्वाभिमान चाहिँ बढ्छ जस्तो लाग्दैन। तसर्थ सबैभन्दा पहिलो कुरा के भने कृषकलाई तपाईँको एउटा स्वाभिमान दिनु पऱ्यो। दोस्रो कुरा के छ भने गभर्मेन्टले जस्तो लोन प्रोभाइड गर्ने, तपाईँ 2-3% कृषकहरूलाई लोन प्रोभाइड गर्ने भनेर प्रत्येक वर्षको तपाईँ बजेटमा हामीले सुनिन्छ, तर कागजीमा यति तपाईँको चाहिँ कागज पुर्याउनको लागि, डकुमेन्ट पुर्याउनको लागि यति गाह्रो छ कि अनुदान भनेको तपाईँ कसका लागि मात्रै छ भन्दाखेरिमा जसले तपाईँको पेपर पुर्याउन सक्छ, जो पढे लेखेको छ, जसले तपाईँको रिसर्च प्रपोजल लेख्न सक्छ, त्यसले मात्र कृषि अनुदान खाएको छ। त जो तपाईँ रियल तपाईँ कृषि कृषक छ, कृषि फिल्डमा काम गरेको छ, जसले तपाईँको दिन बिहानदेखि बेलुकासम्म तपाईँको काम गरेको छ, ती किसानहरूले तपाईँको चाहिँ अनुदान तपाईँको युज गर्न पाएका छैन। तसर्थ तपाईँको यो कागजीय प्रक्रिया, यो झन्झटिलो प्रक्रियालाई तपाईँको सहज बनाएर तपाईँको चाहिँ लोनको प्रोसेस चाहिँ तपाईँ कृषकहरूलाई एउटा सजिलो बनाउनु पर्छ, एउटा सम्मानको कुरा रह्यो। दोस्रो कुरा लोन फेसिलिटेसनको कुरामा तपाईँ गभर्मेन्टले एउटा सजिलो गराउनु पर्छ। तेस्रो कुरा कृषि इन्सुरेन्सको कुरा पनि तपाईँ आइरहेको छ, किनभने कृषि इन्सुरेन्स पनि जसरी तपाईँको पशुमा पशु इन्सुरेन्स चाहिँ तपाईँको जसरी सफल भएको छ त्यसरी कृषि इन्सुरेन्स सफल भएको छैन। किन भएको छैन भनेर भन्दाखेरिमा
पशुमा तपाईँ आउटपुट बेसिसमा हामीले चाहिँ कृषिको प्रिमियम प्रोभाइड गरिन्छ भने तपाईँ कृषिमा तपाईँको सन्दर्भमा एउटा केरा तपाईँको चाहिँ पसाउने बेलामा अब 10 बाह्र तपाईँको चाहिँ दर्जन केरा दिन्छ भने एक दर्जनलाई 90 रुपियाँ पऱ्यो भने पनि 10 दर्जन तपाईँको एउटा बोर्डबाट पऱ्यो भने 900-1000 रुपियाँ पर्छ। तर हामीले यदि पसाउने बेलाको केरा चाहिँ मासियो या बिग्रियो नष्ट भयो भने हामीले केराको लागि अहिले पनि तपाईँको चाहिँ कृषि प्रिमियम भनेको जम्मा 12 रुपियाँ छ, 900 रुपियाँको तपाईँको नष्ट भएको छ, हामीले तपाईँ प्रिमियम कति पाउँछ भने जम्मा 12 रुपियाँ पाउँछ। यसर्थ तपाईँ कृषिमा के छ भन्दा इनपुट बेसिसमा तपाईँको जुन इन्सुरेन्स दिन्छ त्यो पनि तपाईँको केही फल्टी छ, त्यसलाई पनि केही रिभाइज गर्नुपर्ने छ। तसर्थ कृषिमा पनि त के आउटपुट बेसिसमा जस्तो 900 रुपियाँको केरा तपाईँको चाहिँ नष्ट भएको छ भने कमसेकम पनि 800 रुपियाँ तपाईँले चाहिँ किसानलाई प्रोभाइड गर्न सक्नुभयो भने तपाईँको मात्र त हुनसक्छ। र अघि नै भनिसके इन्फ्रास्ट्रक्चरका कुराहरूमा इन्डियाले तपाईँको 90-100% तपाईँको इन्फ्रास्ट्रक्चरमा अनुदान हुन्छ, ग्रान्ट प्रोभाइड गर्छ। तर नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरिमा यो ग्रान्टको मोडल पनि तपाईँको चाहिँ के रिभाइज गर्नुपर्ने समस्या देखिन्छ। तसर्थ यी तिन चारवटा कुरालाई हामीले चाहिँ चेन्ज गर्न सकेको खण्डमा अरू कुराहरू त सधैँ छन्, जस्तो सिड टाइमली एभाइलेबल हुनु पऱ्यो, इरिगेसन तपाईँ टाइमली एभाइलेबल हुनु पऱ्यो, यी कुराहरू भयो भने हामीले कृषिमा चाहिँ तपाईँको थोरै चेन्जेस ल्याउन सकिन्छ। यो चाहिँ के अनि गभर्मेन्टले एक प्रकारले हेर्नुपर्ने, यो के अनि देखावटी फेन्सी तरिकाले मात्र भन्दा पनि रियलमै तपाईँ गर्ने भने जस्तो हिजै तपाईँ हाम्रो कृषि मन्त्री एउटा वक्तव्य आयो, वक्तव्य कस्तो आयो भने भन्दाखेरिमा यो अङ्ग्रेजी बाजा बजाउनुहोस्, अङ्ग्रेजी गाजा बाना बजायो भने यो के अरे सलह चाहिँ तपाईँको उडिहाल्छ, सलह चाहिँ गइहाल्छ भनेर एउटा हास्यास्पद कुरा गर्नु। अब प्रधानमन्त्री तपाईँ त्यस्तै हास्यास्पद सरकारले तपाईँ कोरोना भगाउनु त्यस्तै हास्यास्पद कुरा मात्रै गर्नुहुन्छ। तसर्थ के पोलिसीमा पढ्ने तपाईँको जति पनि बस्ने पोलिसी मेकरहरू हुनुहुन्छ या इभन त हामीले मन्त्रीहरू हुनुहुन्छ भने भनौँ, उहाँहरू किनभने अलिअलि त्यही फिल्डको दक्ष भएको मानिस आयो भने तपाईँको चाहिँ यो कुरामा तपाईँ केही हदसम्म सजिलो हुन्छ जस्तो मलाई लाग्छ। अब जस्तो सलाहकै प्रसङ्ग आयो, यहाँ तपाईँहरू जस्ता विज्ञ कृषि क्षेत्रमा हुनुहुन्छ, नेपालको कुल बजेटको प्रतिशतमा हेर्ने हो भने कृषि क्षेत्रमा लगानी पनि ठुलै देखिन्छ, तर एउटा यो कृषि क्षेत्रमा वैज्ञानिक ढङ्गका अध्ययन अनुसन्धान र तथ्यहरू किन फेल हुन्छन्? जस्तो यही सलहकै कुरामा पनि दुई हप्ता अगाडि चाहिँ नेपालमा सलहको सङ्कट चाहिँ टर्यो भनेर कृषि मन्त्रालयले वक्तव्य मार्फत चाहिँ नि किसानहरूलाई आग्रह गर्यो, जानकारी गरायो, तर त्यो सूचना दुई हप्ता पनि नटिक्दै फेल भयो र नेपालमा सलह प्रवेश गर्यो, यद्यपि यसको क्षतिको विवरण आउनु बाँकी छ। भनेको यस्ता कुराहरूमा हामी किन चुक्छौँ? के छ भन्दा सलहको विषयमा कुरा गर्दाखेरि नार्कका केही साइन्टिस्टहरूले सलह तपाईँ आउँदै आउँदैन, तपाईँ हाम्रो कृषि मन्त्रालयका तपाईँ धेरै विज्ञहरूले पनि तपाईँ सलह आउँदै आउँदैन भने अस्ति तपाईँ 22-23 दिन अगाडि चाहिँ तपाईँको यो सलहको च्याप्टर नै क्लोज भयो भनेर एउटा मिटिङमा चाहिँ तपाईँ एफए तपाईँ युएनका प्रतिनिधिहरू बसेको मिटिङमा चाहिँ यो च्याप्टर क्लोज भयो भनेर तपाईँको चाहिँ प्रतिवेदन पनि बुझायो। एउटा कुरा के छ भन्दा यसरी जुन सलह चाहिँ तपाईँको हाम्रो कन्ट्रोलमा थिएन, जस्तो भारतकै तपाईँले हेर्नुभयो भने भारतमा लगभग उत्तर प्रदेश हाम्रो जिल्लासँग जोडिएको प्रदेश उत्तर प्रदेशमा 30 प्रदेश मात्रै 17 प्रदेशमा तपाईँ सलह लाइसकेको स्थिति थियो। तपाईँको जुन एक 2020 त भारतले 12 स्टेटमा लगभग टेन्टेटिभली इमर्जेन्सी तपाईँ घोषणा गर्ने भनेर वार्न गरिसकेको थियो। पाकिस्तानबाट चाहिँ तपाईँको चाहिँ जनवरी तपाईँको 29-2020 तपाईँको चाहिँ स्टेटले तपाईँको इमर्जेन्सी डिक्लेयर गरिसकेको थियो सलहले गर्दाखेरिमा। अब के नि नेपालको हावाको पद्धतिलाई मात्र हेरेर या त तपाईँको नेपालको जल मौसम विभागको त्यति अथेन्टिसिटी पनि तपाईँको त्यति छैन, यद्यपि पहिलाभन्दा केही राम्रो छ, इम्प्रुभ छ, तर नेपालको यो मौसम विभागलाई पनि हामीले त्यति अथेन्टिक वेमा लिन सक्दैनौँ, किनकि सलहको मुभमेन्ट भनेको हावा सँगसँगै हुने भएका कारणले गर्दाखेरिमा नेपालको हावा पश्चिमदेखि पूर्वदेखि पश्चिमको वेगमा तपाईँ बग्छ, तर भारतदेखि नेपाल आउनको लागि तपाईँको चाहिँ दक्षिणी हावा आउनुपर्छ, त्यसर्थ दक्षिणी हावा नेपाल आउने सम्भावनै छैन भनेर जसरी प्रक्षेपण गरियो र तपाईँ क्लोज गरियो त्यो आफैमा दुःखद कुरा थियो। यद्यपि हामीले एउटा फ्याक्ट बुझ्नुपर्ने के थियो भन्दाखेरिमा जब उत्तर प्रदेशको 30 जिल्लामध्ये तपाईँ 17 जिल्लामा तपाईँ इमर्जेन्सी डिक्लेयर गरिसकेको केसमा नेपालमा आउँदैन भनेर भन्नु त्यो आफैमा मूर्खता मात्र थियो या तपाईँको एउटा त्यो मिटिङ गरेर भत्ता तपाईँ पचाउने एउटा काम मात्र थियो जस्तो मलाई लाग्छ। तसर्थ हाम्रा वैज्ञानिकहरूले एउटा तथ्यमा काम गरेनन्, जस्तो एउटा इक्जाम्पल तपाईँलाई दिउँ, आजभन्दा दुई हप्ता अगाडि एउटा चाइनिजले एउटा आर्टिकल के लेखेको छ भने भन्दाखेरिमा नेपालमा सलह नारायणको छेउछाउ यो मध्य नेपालबाट भित्रिएर तपाईँको यो गुल्मी त्यसपछि यो बागलुङ हुँदै तपाईँको चाहिँ तिब्बतसम्म निक्लिन्छ भनेर चाइनाको तपाईँको साइन्टिस्टले आर्टिकल पनि पब्लिस गरिसकेको स्थितिमा तपाईँ आजभन्दा 2-3 हप्ता अगाडि जो चाइनाको साइन्टिस्टले तपाईँको त्यति हच्चाको भरमा त बोलेन, आजको तपाईँको यो सलहको हेर्नुभयो भने
त्यही भएको छ, बाह्रबाट पसेको छ, चितवनबाट पसेको छ, रूपन्देहीबाट पसेको छ। यसरी हेर्दै गर्दाखेरि बाह्रबाट तपाईँको चाहिँ काठमाडौँ हुँदै तपाईँको ललितपुर हुँदै काभ्रेतिर भित्र पसेको छ भने रूपन्देही जिल्लाको पनि कन्टेस्ट के छ भने रूपन्देही जिल्लाबाट तपाईँ एउटा होल चाहिँ पाल्पा, पाल्पाबाट गुल्मीसम्म पनि पुगिसक्यो। आज चाहिँ गुल्मीको कफी विकास बोर्डबाट तपाईँको के तस्विरहरू के रिपोर्टहरू आइरहेका छन्, त्यहाँ पनि तपाईँको नि सल्लाह पस्यो भन्ने कुरा छ। अब यसको मुभमेन्ट चाहिँ हेर्दै गर्दाखेरिमा, अहिलेको मुभमेन्ट हेर्दै गर्दाखेरिमा यो तपाईँको यसै हेर्दा यदि हावाको मुभमेन्ट पनि त्यही तरिकाले रह्यो भने नेपालको तिब्बत पस्ने सम्भावना चाहिँ एकदमै देखिन्छ। जुन कुरा तपाईँ चाइनाको साइन्टिस्टले तपाईँको चाहिँ प्रुभ गर्छ नेपालको बारेमा, तर नेपालका साइन्टिस्टहरूले यो कुरा तपाईँको यो रिसर्च चाहिँ गर्न सक्दैनन्। यदि हावाचुवाको भरमा बोल्छन् भने अब तिनीहरूलाई अब हामीले केही भन्न सकिँदैनहरू, किनकि हाम्रो एउटा सजेसन के मात्र भन्दाखेरिमा एउटा रिसर्च बेस भएर तपाईँको बोल्नु पऱ्यो विज्ञहरू, कमसे कम पनि ती तथ्यहरूले के बोल्छन् त्यसको आधारमा बोलियो भने, हजुवाको भरमा नबोलेर तथ्यका आधारमा बोलियो भने केही हुन्छ, नत्र के मन्त्री र तपाईँको विज्ञमा केही फरक रहन्छ जस्तो मलाई लाग्दैन। तसर्थ पनि यो सलह नेपालमा नपस्नु थियो, पसिहाल्यो, अब चाहिँ यसको समाधान समातेर 20 रुपियाँ लैजाने मात्रै हो, अथवा यसबाट क्षति कम गर्न अरू के हो, के उपाय के गर्न सकिन्छ प्रभावकारी काम चाहिँ के गर्न सक्छ? प्रदेश नम्बर 5 तपाईँ 20 रुपियाँ प्रति केजी भन्यो, सुदूरपश्चिमले तपाईँको 25 रुपियाँ प्रति केजी भन्यो, यो के नै जनतालाई झुक्क्याउने या जनतालाई तपाईँ एउटा गुमराहमा पार्ने जस्तो एउटा तपाईँको चाहिँ एउटा आकर्षक नारा दिएर गर्ने तपाईँको चाहिँ एउटा प्र्याक्टिस हो जस्तो लाग्छ। खासमा यो प्र्याक्टिस हाम्रो पाकिस्तानमा सुरु भएको प्र्याक्टिस हो। पाकिस्तानमा तपाईँ के गरिएको थियो भन्दाखेरिमा हुनुपर्ने के भन्दा, जस्तो पाकिस्तानमा तपाईँ जति पनि फिड कम्पनीहरू छन्, यो पोल्ट्रीमा प्रोटिन, पोल्ट्रीले खाने प्रोटिन भन्दा, दानामा हुने प्रोटिन भन्दा तपाईँको सलाहमा तपाईँको प्रोटिन एकदमै राम्रो देखिन्छ, राम्रो हुन्छ। तसर्थ तपाईँको पाकिस्तानमा पाकिस्तानी गभर्मेन्टले के गर्यो भन्दाखेरिमा पोल्ट्रीसँग तपाईँको रिलेटेड जति पनि कम्पनीहरू छ तिनीहरू र किसानको तपाईँको डाइरेक्ट एङ्गेज गराइदियो र त्यहाँ 19 रुपियाँ बराबर तपाईँको 1 केजी सलह चाहिँ तपाईँ बिक्री गर्नको लागि गभर्मेन्टले एउटा पोलिसी निर्माण गरिदियो। त्यहाँ गभर्मेन्टले डाइरेक्ट किनेको पनि होइन, त गभर्मेन्टले के गरेको भन्दाखेरिमा किसान र तपाईँको चाहिँ यो कम्पनीहरू छन् जति पनि फिड कम्पनीहरू छन् फिड कम्पनीलाई एङ्गेज गराइदिएको। तर नेपालको कन्टेक्स्टमा के भने आज तपाईँको ल मानव 200 केजी तपाईँ आयो भने प्रदेश सरकारले के गर्ने, त्यो कुराको जनतालाई तपाईँको दिनु पर्दैन, त्यो कुरा कृषकलाई एउटा चाहिँ एउटा प्लान दिनु पर्दैन। तपाईँ के भने 20 रुपियाँ केजी ल्याएर मन्त्रीले भुटेर खाने हो कि, या तपाईँ त्यसलाई फिड कम्पनीमा दिने हो कि, या त्यसलाई माछालाई दिने हो, के गर्ने भन्ने कुरा एउटा प्लान आएको छैन। जबसम्म यस्ता कुरा एउटा पारदर्शी तरिकाले तपाईँ प्लान आउँदैनन्, तबसम्म कृषकहरू त्यो कुरामा त्यति धेरै एङ्गेज हुन्छन् जस्तो लाग्दैन। नेपालका के किसानहरू, नेपालका जनताहरू के अनि चाइना र स्पेनपछि तेस्रो सबैभन्दा धेरै अवेर, सबैभन्दा चेतनशील तपाईँको चाहिँ मान्छेहरू मध्ये पर्ने। तसर्थ एउटा मन्त्रालयको पनि एउटा पारदर्शी योजना आएको हुन्थ्यो भने पनि किसानहरू त्यो कुरामा एङ्गेज हुन्थ्यो होला, तर यो चाहिँ तपाईँको हचुवाको भरमा तपाईँ एउटा त्यो आकर्षण तपाईँको के जनतालाई तपाईँको हामीले दिएको छौँ, हामीले कन्ट्रोल गरिएका छौँ भन्ने तरिकाले आएको छ। यो चाहिँ तपाईँको आफैमा त्यति चाहिँ सुखद हो जस्तो मलाई लाग्दैन। दोस्रो कुरा, जस्तो इन्डियामा पनि तपाईँ के छ भन्दाखेरिमा यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा इन्डियामा मालाथियन तपाईँको प्रयोग गरिएको छ, पाकिस्तानमा फिप्रोनिन भन्ने तपाईँ इन्सेक्टिसाइड प्रयोग गरिएको छ, तपाईँको उता यमनतिर साउदी अरबतिर तपाईँको सलहलाई कन्ट्रोल गर्नको लागि ग्रिन मसल तपाईँको एनिसोफ्याली मेटारिजियम भन्ने यो तपाईँको किरालाई नै तपाईँ प्रयोग फङ्गाइले नै प्रयोग गरेर तपाईँको सलहलाई कन्ट्रोल गरिएको छ। र नेपालमा यद्यपि सरकारसँग अत्यन्तै धेरै टाइम थियो, 3-4 महिनाको टाइम थियो, त्यो टाइममा तपाईँ धेरै काम गर्न सकिन्थ्यो। जस्तो अहिले पनि तपाईँ के भने सलह आयो ल मानौँ, अहिले पनि किन हामी अलि अर्ली फेजमा छौँ, धेरै कुरा हामीले एस्टिमेट गर्न सक्दैन। अहिले पनि हिजोको तपाईँको मैले न्यू दिल्लीको तपाईँको आर्टिकलहरू हेर्दाखेरिमा के भेटेको छु भन्दा, न्यू दिल्लीमा 3-4 किलोमिटरभन्दा एउटा अत्यन्तै अहिले देखिएको सलह भन्दा त्यसको झुन अत्यन्तै ठुलो झुनमा छ। र अहिलेको तपाईँको विन्डको तपाईँको मुभमेन्ट हेर्नु हो भने न्यू दिल्लीबाट तपाईँको अलाहाबाद हुँदै तपाईँको बिहार हुँदै तपाईँको पूर्वबाट नेपाल पस्ने तपाईँको एउटा प्रक्षेपण विन्डी एप्सले तपाईँको जनाएको छ। तसर्थ दिल्लीबाट तपाईँको सलह फेरि अर्को जुन नेपाल आयो भने यो एक दिनमै आउँछ, त्यति धेरै दिन लाग्दैन दिल्लीबाट आउनुको लागि। यदि एक दिनमै आयो भने गभर्मेन्टले के गर्ने, नेपालका केही खेतीपाती अलिकति धान हामीले लगाइरहेका छौँ, मकै हामीले हार्भेस्ट गर्ने स्थितिमा छौँ, छुट्टै हामी डिपेन्ड हुने मकै र धानमा आउँथ्यो। यदि त्यो तपाईँको सलहले नष्ट गर्ने के भन्दाखेरिमा गभर्मेन्टसँग स्पष्ट प्लान नै छैन। जबसम्म तपाईँको चाहिँ गभर्मेन्टले त एउटा त्यो के 15 रुपियाँमा बेच्ने भने यो तरिकाले हुन्छ, अब गर्नुपर्ने के छ भन्दाखेरिमा हाम्रा एग्रोबेटहरूमा मालाथियन, फिप्रोनिल, डायट के अरे डेल्टा मेथ्री यी कति एमाउन्टमा छन् र हाम्रा किसानहरू कति अवेर छन्,
र हाम्रा किसानहरूलाई सरल आयो भने हाम्रो कृषि विज्ञप्रति कतिको विश्वास छ? हाम्रो किन सबैभन्दा ठुलो समस्या के छ भने म हिजो पनि तपाईँको नि कृषकहरूसँग रूपन्देही जिल्लाका कृषकहरूसँग हामी तपाईँ प्रत्यक्ष अन्तर्क्रियामा छौँ। तपाईँ हाम्रा किसानहरूलाई कृषि विज्ञहरूप्रति या कृषक सरकारी निकायप्रति त्यति धेरै तपाईँको विश्वास नै छैन सर, हुँदैहुन्न हामी यसमै छैनौँ, हामीले उहाँहरूलाई केही गुनासो सुनाउने तपाईँको ठाउँ सुन्दै सुन्नुहुन्न भन्ने तरिका हुनुहुन्छ। जबसम्म तपाईँको हाम्रा किसानहरूलाई एउटा कृषि विज्ञ केन्द्र या तपाईँ कृषिसँग रिलेटेड गभर्मेन्ट अर्गनाइजेसन नन गभर्मेन्ट अर्गनाइजेसनसम्म एउटा विश्वास तपाईँको चाहिँ क्रिएट गर्न सक्दैनौँ, तबसम्म तपाईँ यस्ता पोलिसीहरू यस्ता योजनाहरूको त्यति धेरै भर हुन्छ जस्तो लाग्दैन। दोस्रो कुरा, अझै पनि हामीसँग टाइम छ, जस्तो अहिले किसानहरूमा चाहिँ एक खालले भनियो भनेदेखि जब नेपालमा सलह प्रवेश गर्यो यो कति सङ्ख्यामा छ, कति ठुलो छ, यसले कस्तो क्षति पुर्याउला, यो एकातर्फ छ। फेरि पनि किसानहरू जो आफ्नो वर्षभरि खाने खेती मुख्य बाली मकै पनि र त्यसपछि सँगसँगै धान पनि, यी दुईवटा नेपालका मुख्य बाली हुन्, यी बालीहरू बचाउन कसरी सकिन्छ भन्ने विषयमा सलह प्रवेश गरिसकेपछि नेपाली किसानहरूको निधराम भएको छ। अब ती किसानहरूले इन्डिभिजुअल्ली कसरी आफ्नो बाली संरक्षण गर्न सक्छन्, सजिलो तरिका के हुनसक्छ, अथवा चाहिँ नि उनीहरूले गर्ने घरेलु विधि घरेलु उपाय के हुनसक्छ? यसको कुरा के छ भन्दा सलह चाहिँ एकै ठाउँमा नबस्ने प्रवृत्ति भएका कारणले गर्दाखेरि पनि हामीले यदि धान चाहिँ लगाइसकेका छैनौँ भने धानको बिउ चाहिँ तपाईँको अहिले तपाईँको फिल्डमा छ र बिउ चाहिँ तपाईँ धान लगाउने बेला छ, यदि धानको बिउलाई मात्रै पनि हामीले संरक्षण गर्न सक्यौँ भने कमसेकम अब यो सलहको प्रकृति हेरेर आजसम्म तपाईँ घाम लाग्यो भने सलहको प्रकृति पनि हामीले बुझिन्छ। तसर्थ धानको बिउ चाहिँ सकेसम्म एक दुई दिन पछि लगाऊँ, धान चाहिँ एक दुई दिन पछि लगाउँदा ठिक होला जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरा, जसले धान लगाइसक्नु भएको छ त्यस्तो उहाँहरूले चाहिँ सकेसम्म खेतमा पानीको लेभल चाहिँ तपाईँको अलि बढाऊ ताकि तपाईँको नि यो पानीमा तपाईँको चाहिँ त्यो धान निहुरिन्छ, निहुरिँदाखेरि सलह बस्ने बित्तिकै धान निहुरिन्छ, धान निहुरिने बित्तिकै तपाईँको पानीमा डुब्छ तपाईँ मर्छ, तसर्थ तपाईँको नि पानीको लेभल पनि धानमा चाहिँ थोरै बढाउनु दोस्रो कुरा। तेस्रो कुरा, सलह चाहिँ एकै ठाउँमा बसी नरख्ने भएका कारणले गर्दाखेरिमा यसलाई चाहिँ जस्तो मकैका फिल्डहरूमा, जस्तो मकै जुन ठाउँ अब हामीले हार्भेस्ट गर्ने स्टेजमा छौँ मकै, ती फिल्डहरूमा आवाज बजाउने या तपाईँ धुवा पुर्याउने जस्ता त्यस्ता कुराहरू तपाईँको गर्न जरुरी छ। अर्को कुरा के भने हाम्रा एग्रोबेटहरू जति पनि स्थानीय स्तरमा तपाईँ एग्रोबेटहरू छन् ती एग्रोबेटहरूमा मालाथियनको तपाईँको चाहिँ सर्टेज हुनसक्छ भोलि बिहान, तसर्थ गभर्मेन्ट स्थानीय स्तरले पनि मालाथियन जोल्टामेथियन जस्ता विषादीहरू तपाईँको लिएर आऊ, त्यसलाई प्रयोग गरौँ। तेस्रो कुरा, हाम्रो किसानहरूलाई तपाईँको चाहिँ निमको प्रयोग गर्यो भने पनि तपाईँ केही हदसम्म सलह कन्ट्रोल हुनसक्छ भन्ने एक प्रकारको के भने बोटानिकल तपाईँको साइन्टिस्टहरूले एउटा थोरै एस्टिमेट गर्नुहोस् फरकास्ट गर्नुहोस्, तसर्थ तपाईँ निमको प्रयोग पनि गर्दाखेरि त्यो राम्रै देखिन्छ। तेस्रो कुरा, तपाईँ के भने गभर्मेन्टले एक प्रकारले यदि सलह अलि ठुलो झुन्डमा आयो, अलि सलहले कन्ट्रोल गर्न सकेन भने हामीले जस्तो पाकिस्तानमा कहिले गरिएको छ भन्दाखेरिमा हेलिकप्टरहरू नै तपाईँको चाहिँ युज गरेर त्यहाँ इन्सेक्टिसाइड्सहरू स्प्रे गरिएको छ, त्यसरी नै तपाईँको एउटा क्राइसिस म्यानेज गर्ने एउटा कमिटी फर्मेट गरेर इस्टाब्लिस गरेर फर्म गरेर तपाईँको इभन तपाईँको सानादेखि साना कुराबाट तपाईँ इभन हेलिकप्टरबाट तपाईँको स्प्रे गर्न सकिन्छ कि भन्ने कुराको पनि तपाईँको चाहिँ त्यतातिर सोच्न जरुरी छ। तेस्रो कुरा, सबैभन्दा ठुलो कुरा के हो भने किसानहरूमा एउटा अवेरनेस ल्याउँ, किनकि आत्तिन हुँदैन, किन आत्तिन पर्ने त्यो धेरै स्थिति पनि छैन, किनकि नेपालको हावाको जनरली भनेको पूर्वदेखि पश्चिम नै हो, तसर्थ एक दुई दिनमा हावा चल्यो भने तपाईँको चाहिँ सलह नेपालबाट तपाईँको निक्लिन पनि सक्छ, तसर्थ यो त्यति धेरै ब्रिडिङको लागि नेपाल सलह चाहिँ राम्रो इन्भाइरोमेन्ट होइन, यो के मरुभूमि नै तपाईँ यसलाई जरुरी हुन्छ, र नेपालमा त्यति धेरै तपाईँको चाहिँ बालुवा यो मरुभूमि डेजर्ट एरिया नभएको कारणले गर्दाखेरि पनि तपाईँको नेपालमा चाहिँ त्यो यो सलह धेरै दिन बस्ला जस्तो मलाई लाग्दैन। तसर्थ यदि बसिहाल्यो भने पनि जस्तो 1962 तपाईँको सलह आएको थियो नआएको होइन, नेपालमा प्रवेश गरे हो, तर त्यतिखेर पनि हामीले एउटा स्पष्ट खाका बनाउन सकेन, यदि त्यतिखेर हामीले स्पष्ट एउटा खाका बनाउन सकेन भने त्यही ट्रेन्ड एनालाइसिस गरेर आज हामीले कन्ट्रोल गर्न सकिन्थ्यो, तसर्थ भोलि बिहान दुई वर्षपछि चार वर्षपछि पनि तपाईँको देखिन सक्छ। तसर्थ एउटा सर्ट टर्म प्लान बनाऊ, सर्ट टर्म प्लानमा तपाईँ हाम्रा कृषकहरूलाई अवेर गराउने, एग्रोबेटरमा तपाईँको मालाथियन जति पनि चिजहरू छन् ती ल्याउने, यीका कुराहरू गरौँ भने लङ टर्म प्लानमा यदि लोकस्ट यदि आइसकेको केसमा लोकस्ट रेजिस्टेन्ट भेराइटीहरू पनि कसरी प्रोडक्सन गर्ने भन्ने कुरामा पनि तपाईँको नि हामी जान जरुरी छ जस्तो मलाई लाग्छ। अब अन्त्यमा जस्तो नेपालमा कृषि क्षेत्रलाई चाहिँ खास गरी नाराका रूपमा भन्ने हो भनेदेखि धेरै प्राथमिकतामा राखेको पाइन्छ, आजका दिनमा पनि अहिले किसानमा यो ढङ्गको विपत्ति गुज्रिरहेको सङ्कटका बेलामा पनि जेन तेन आफ्नो कृषि उत्पादन सुरु गरेका अथवा
उत्पादन को प्रक्रिया में रहकर कृषि बाली को बीमा अहिले पनि हुन सकिरहेको छैन किनभने पोलिटिकल्ली भन्नियो भने निकै आकर्षक नारा बेला बेला में आने पनि गरेका छन्। यस्तो अवस्था में नेपाल में चाहिँ कृषि बीमा को प्रभावकारी कार्यान्वयन चाहिँ किन हुन सकेन अथवा यो कतिको जरूरी छ? कृषि बीमा को मैं तभी भनिसकें एक प्रकार के जसरी पशु में आउटपुट बेसिस में हमें कृषि क्या पशु में हमें प्रीमियम दिएका छौं त्यसरी नै तपाईको हामीले चाहिँ कृषि में भी दिन सकेका हुन्थ्यौं भने तपाईको यो कुरा के हदसम्म सफल हुन्थ्यो होला। जस्तो तपाईलाई एउटा एक्जाम्पल दिउँ, लौका में तपाईको लगभग लौका नै इवन अघि केरा कि भनिसके केरा में किन एउटा घारबाट होला 15-20 दर्जन तपाईको केरा फल्छ भने हामीले केरा को इन्सुरेन्स भनेको 12-15 रुपैयाँ मात्र राखेका छौं। यो जब 20 घारबाट 20 दर्जन केराबाट तपाईको 1,000-2,000 रुपैयाँ आउँछ तर हामीले तपाईको इन्सुरेन्स कति किन पाउँछौं भन्दा चाहिँ म 20 रुपैयाँ पाउँछु त्यो भनेको तपाईँ एउटा हास्यास्पद जस्तो भयो त किन किसान तपाईँ त्यति धेरै तपाईँको चाहिँ त्यसमा इन्ट्रेस्ट हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो पशुमा के छ भन्दाखेरि यदि 90-1 लाखको तपाईँ पशुको तपाईँको चाहिँ बिमा गराउनु भयो भने 90,000 तपाईँ पाउनुहुन्छ, 90% तपाईँ बिमा पाउनुहुन्छ। तसर्थ तपाईँको पशुका कृषकहरूले तपाईँ बिमा गराउनु खोज्छ तर नेपालका जति पनि तपाईँको चाहिँ एग्रिकल्चर इन्टरप्रिनेर्सहरू छन् उहाँले तपाईँ कृषिमा त्यति धेरै बिमा तपाईँको चाहिँ गराउनु खोज्नुहुन्न। बिमा गराए त्यति धेरै क्लेम गर्नको लागि त्यति धेरै एमाउन्ट पनि भन्नु किन उहाँहरूको 20-30 लाख रुपियाँ खर्च हुन्छ, तपाईँ पाउने भनेको तपाईँ 20,000-30,000 एमाउन्टमा हुन्छ। त्यो पनि तपाईँ सरकारी काम कागजहरू त्यसका झन्झटिलो प्रोसेसका कारणले गर्दाखेरिमा यी कुराहरूमा समस्या देखिएका छन्। तसर्थ यो प्रोसेसलाई किसानले एउटा अनपढ एउटा चाहिँ तपाईँको मानव तपाईँको नपढेको किसानले हामी जस्ता तपाईँ किसानले कसरी तपाईँको सरकारी कार्यालयमा जाँदा एकदम छिटो हुन्छ, छरिटो हुन्छ, सम्मानका साथ तपाईँको चाहिँ एउटा पोलिसी ल्याउन सकिँदैन तबसम्म यो कृषि इन्सुरेन्स तपाईँ त्यति धेरै तरिकाले तपाईँको एउटा सस्टेन हुन्छ जस्तो मलाई लाग्दैन। अब एउटा अन्त्यमा आकलन गर्दिनुस्, नेपालमा भोकमरी त आउने होइन, एकातर्फ कोरोना अर्कोतर्फ सल भन्ने एक खालको चिन्ता चाहिँ छ, अर्कोतर्फ जहाँबाट हामीले इम्पोर्ट गर्थ्यौँ ठुलो संख्यामा खाद्यान्न हामीलाई चाहिँ परिपूर्ति हुन्थ्यो भारत छिमेकी मुलुक भारत त्यहाँ पनि विभिन्न ढङ्गका समस्याहरू छन्। यस्तो अवस्थामा खाद्य सङ्कटको पूर्वानुमान गर्न सकिन्छ? नेपालको कन्टेक्स्टमा यद्यपि तपाईँले भने जस्तै तपाईँको यो आजभन्दाको लकडाउन सुरु हुनभन्दा एक महिनाको अगाडिको रिपोर्ट हेऱ्यौँ भने फागुन 2076बाट पछिल्लो 4 महिनाको रिपोर्ट हेऱ्यौँ भने धान मात्रै 6 अरब 30 करोडको, गहुँ 48 करोडको, मकै 3 अरब 11 करोडको, सोयाबिन सनफ्लावर 7 अरब 66 करोडको, प्याज 1 अरब 59 करोडको, यसरी लगभग टोटल 27 अरब 53 करोडको तपाईँको सामानहरू नेपालभित्रको स्थिति छ। तसर्थ भारतबाट नेपाल आउने कुनामा केही समस्या रहला पनि किन भारतीय किसानहरू पनि आफै तपाईँको यो सल लगायत कोरोना सङ्कटले जुटेका कारणले गर्दा केही समस्या रहला तर नेपालका कृषक दाजुभाइ दिदीबहिनीहरू त्यति आत्तिहाल्नुपर्ने स्थिति किन पनि रहँदैन भन्दाखेरिमा हाम्रो के अनि विटको गहुँको हार्भेस्ट राम्रै तरिकाले भइसकेको छ, गहुँले राम्रै तपाईँको चाहिँ दिएको छ भने धान पनि हामीले चाहिँ तपाईँको टाइमली नै तपाईँको चाहिँ युज गरेका छौँ र अहिलेको जुन मौसम छ त्यो मौसमले धानको लागि एकदम फेभरेबल मौसम पनि छ, हामीले टाइमली तपाईँको चाहिँ धान स्वयं गरेका छौँ। तसर्थ के नेपाल आफै पनि के हामी हाम्रो भकारीमा 1 वर्षका लागि पुग्ने धानहरू हामीले चाहिँ प्रशस्त रूपमा राखेर नै तपाईँ हामीले बेच्ने गरेका छौँ। तसर्थ नेपालको कन्टेक्स्टमा 1-1.5 वर्षसम्मका लागि यो खाद्य असुरक्षा जस्तो कुरामा त्यति धेरै समस्या हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि जस्तो सुपर मार्केटमा देखिने अलि धनाट्य वर्गहरूले खाने जस्तो यो ब्रेड रिलेटेड चिजहरू भए, ब्रेडहरू भए, त्यसपछि तपाईँको चाहिँ अब कुकिजहरू भए, अब अन्तर्राष्ट्रिय स्तरका यी बिस्किट्सहरू भए होइन, यी कुराहरूमा तपाईँको सर्टेज देखिए पनि हामीले जनरलले खाने कुराहरूमा मकै धान गहुँ यी कुराहरूमा त्यति धेरै समस्या देखिने स्थिति छैन। तसर्थ त्यति धेरै आत्तिहाल्नुपर्ने छैन, यद्यपि सलहदेखिबाट अवेर भएर सतर्क भएर र यसबाट तपाईँको आउने समस्यासँग चाहिँ जुझ्नका लागि हामी सबै तयार रहनुपर्ने स्थिति चाहिँ छ। हस्, निकै यो महत्त्वपूर्ण समसामयिक कुराकानीका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दाई, तपाईँ लगायत सम्पूर्ण बुद्ध टेलिभिजन मार्फत कृषिसँग रिलेटेड आज असार 15 का दिन आफ्ना कुराहरू राख्ने र एउटा शुभकामना प्रदान गर्ने मौका दिनुभयो त्यसका लागि सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण बुद्ध टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देहीको पक्लियाबाग कृषि क्याम्पसका उप प्राध्यापक मुक्ति पौडेल। नेपालमा जुन ढङ्गको विपत्तिका सङ्केतहरू मडारिरहेका थिए यस्तो परिस्थितिमा आज हामी असार 15 मनाउँदैछौँ, अहिलेसम्म करिब 25% मात्रै खेत रोपाइँ सकिएको परिस्थितिमा नेपालमा अब
किसानहरुका चुनौतीहरु के हुन सक्छन् भन्ने यो समसामयिक विषयमा कुराकानी गर्यौं। दही चिउरा खाने र असार 15 मनाउने एउटा पर्व किसानका लागि मानो रोपेर मुरी फलाउने यो महत्त्वपूर्ण दिनमा यो प्रसंगमा कुराकानी गर्यौं। यो कुराकानी सँगसँगै आजको यो प्रसंगबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।